नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज स्नान, दान एवं आफन्त जम्मा भएर देशभर साउने संक्रान्ति मनाइँदै कर्णाली प्रदेशमा देउडाको रौनक। प्रदेश सरकारबाट सार्वजनिक विदा। मंगलबार अदालतको परामर्शबाट प्रधानमन्त्री नियुक्त भएका देउबा आज निजी निवास बुढा नीलकण्ठबाट सरे सरकारी निवास बालुवाटार। परिवर्तित अवस्थामा पार्टीको भूमिकाबारे छलफल गर्न एमाले संसदीय दल र स्थायी कमिटी बैठक बस्दै आजै पार्टी महाधिवेशन र आन्तरिक गृह कार्यको छलफलमा कांग्रेस। कर्णाली र लुम्बिनी प्रदेशले ल्याए अध्यादेश मार्फत बजेट। कर्णालीमा एमालेको अवरोधका कारण र लुम्बिनीमा विपक्षी गठबन्धनका कारण अध्यादेशको सहारा लिनु परेको जिकिर। र विश्व स्वास्थ्य संगठन डब्ल्युएचओबाट कोरोनाको थप खतरनाक भेरिएन्ट आउने चेतावनी। भौतिक दूरी सहित जनस्वास्थ्यका मापदण्ड पालना गर्न सबैलाई आग्रह। अब समाचार विस्तारमा। आज साउने संक्रान्ति स्नान, दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन भएकाले आज देशभर साउने संक्रान्तिका रूपमा मनाउने परम्परा रहिआएको छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजैदेखि दक्षिणायन सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाउने गरिएको छ। आज बेलुका लुतो फाल्ने चलन पनि छ। परम्परा अनुसार काग भलायो, कुकुर डाइनो, लुते झार, पानी अमला, कागती, अम्बा, नासपाती आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फाल्दै लुतो लैजा भन्ने गरिन्छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्टा बजाउने, ढोका बन्द गर्ने चलन छ। असार महिनामा धेरैजसो खेतीमा व्यस्त हुने हुँदा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरिएको धर्मशास्त्रीहरूले बताउने गरेका छन्। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाइन्छ। महिलाले हरियो सुराल लगायत कपडा लगाएर प्रकृतिसँग नजिक हुने गर्दछन्। साउन महिनाभर देशभरका शिवालय विशेष गरी पशुपतिनाथ मन्दिरमा भक्तजनको विशेष भिड लाग्छ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले धेरै भिडभाड नगरी पर्व मनाउन विज्ञको आग्रह छ। यता कर्णाली प्रदेश सरकारले आज सार्वजनिक विदा दिएको छ। साउने संक्रान्ति तथा देउडा पर्वको अवसरमा प्रदेशका सबै जिल्लामा लागू हुने गरी विदा दिने निर्णय गरिएको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जानकारी दिएको हो। कर्णालीमा प्रचलित देउडा संस्कृतिलाई उजागर, प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्यले विदा दिएको प्रदेश सरकारले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा आज सरकारी निवास बालुवाटार सर्ने भएका छन्। निजी निवास बुढा नीलकण्ठमा बस्दै आएका प्रधानमन्त्री देउबा आज बिहान 10 बजे बालुवाटार स्थित सरकारी निवासमा सरेका हुन्। साउने संक्रान्तिको दिन भएकाले सामान्य पूजापाठ गरेर बालुवाटार निवास सरेको उनको निजी सचिवालयले जानकारी दिएको छ। नेपाली कांग्रेसका सभापति समेत रहेका देउबा मंगलबार सर्वोच्चको परामर्शबाट प्रधानमन्त्री नियुक्त भएका थिए। प्रतिनिधि सभा विघटन विरुद्धको फैसलाबाट प्रधानमन्त्री पद खोसिएका केपी शर्मा ओली बुधबार बालुवाटार छाडेर निजी निवास बालकोटमा सरिसकेका छन्। नेकपा एमालेको संसदीय दलको बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे बस्ने गरी बोलाइएको एमाले प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। सरकारबाट बाहिरिएपछि पहिलो पटक संसदीय दलका नेता केपी शर्मा ओलीले बैठक बोलाएका हुन्। साउन 3 गतेलाई संसद बैठक बोलाइएपछि पुनर्स्थापित संसदमा एमालेको भूमिकाबारे छलफल गर्न बैठक बस्न लागेको भट्टराईले बताएका छन्। सरकार ढाल्न शेरबहादुर देउबालाई समर्थन गर्ने माधव नेपाल पक्षका 23 जना सहित सबै सांसदलाई खबर गरिएको बताइएको छ। पार्टीको आन्तरिक विवादका कारण वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत दिने बताइसकेका छन्। पार्टी एकता प्रक्रिया सम्बन्धी सहमति नभएसम्म कुनै पनि बैठकमा सहभागी नहुने उक्त समूहका सांसद विरोध खतिवड़ाले जानकारी दिएका छन्। यस्तै एमालेको स्थायी कमिटी बैठक पनि आजै बस्दैछ। दिउँसो 1 बजेका लागि 33 सदस्यीय स्थायी कमिटी बैठक बोलाइएको हो। बैठकमा माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेका रामबहादुर थापा बादल सहितका नेताहरू सहभागी हुने बताइएको छ।
नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक आज बस्दैछ। बैठक आज दिउँसो 2 बजे बस्ने तय भएको छ। तय भए पनि स्थान भने निश्चित नभएको बताइएको छ। 14औं महाधिवेशन र समसामयिक राजनीतिक र सरकारले खेल्नुपर्ने भूमिका लगायतका विषयमा छलफल गर्न बैठक बोलाइएको जानकारी दिएको छ। बैठकमा पार्टीको केन्द्रीय निर्वाचन समितिले तयारी गरिरहेको निर्वाचन निर्देशिका, नयाँ सरकारका प्राथमिकता, पार्टीले खेल्नुपर्ने भूमिका लगायतका विषयमा नेताहरूबीच छलफल हुनेछ। यसअघि बिहिबार बस्ने तय भएको यो बैठक नेताहरूको कार्यव्यस्तताका कारण स्थगित भएको थियो। प्रदेश सभाबाट बजेट पास गर्न नसकेपछि मध्यरातमा अधिवेशन अन्त्य गरेका कर्णाली र लुम्बिनी प्रदेश सरकारले अध्यादेशबाट बजेट ल्याएका छन्। बजेट पारित गर्न सरकारसँग बहुमत नपुगेपछि बिहिबार सत्तापक्षले नै प्रदेशसभा बैठक बहिष्कार गरेको थियो। साँझ प्रदेशसभा बैठक अन्त्य गरेको लुम्बिनी प्रदेश सरकारले आज बिहान अध्यादेशबाट बजेट ल्याएको सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले जानकारी दिएका छन्। प्रदेश सरकारको आज बिहान बसेको मन्त्री परिषदले गरेको सिफारिसका आधारमा प्रदेश प्रमुख धर्मनाथ यादवले अर्थ र विनियोजन अध्यादेश जारी गरेका छन्। लुम्बिनी प्रदेश सरकारले असार 1 गते प्रदेश सभामा पेश गरेको बजेट जस्ताको त्यस्तै अध्यादेश मार्फत ल्याइएको जानकारी दिएको छ। सरकारले आर्थिक वर्ष 2078-79 का लागि 40 अर्ब 95 करोड 97 लाख रुपैयाँको बजेट प्रदेश सभामा पेश गरेको थियो, जसमा चालुतर्फ 14 अर्ब 93 करोड र पुँजीगततर्फ 21 अर्ब 17 करोड 79 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। बजेटको धेरै हिस्सा स्वास्थ्य, कृषि र पर्यटनमा केन्द्रित छ। यस्तै कर्णाली प्रदेशले समेत अध्यादेश मार्फत नै बजेट ल्याएको छ। बिहिबार साँझको मन्त्री परिषद बैठकले बजेट अध्यादेश स्वीकृतिका लागि प्रदेश प्रमुख समक्ष पेश गरेको प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले जारी पेश गरेको कर्णाली प्रदेश विनियोजन अध्यादेश 2078 र कर्णाली प्रदेश आर्थिक अध्यादेश 2078 प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले जारी गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रदेशसभा बैठक अवरुद्ध पारेका कारण देखाउँदै कर्णाली सरकारले प्रदेशसभा अधिवेशन अन्त्य गरी अध्यादेश मार्फत बजेट ल्याउनु परेको जनाएको छ। आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले असार 1 गते प्रदेशसभामा पेश गरेको 36 अर्ब 54 करोड 66 लाख रुपैयाँ बराबरको बजेट नै अध्यादेश मार्फत ल्याइएको जानकारी दिएको छ। अध्यादेश जारी भएपछि आजदेखि सुरु आर्थिक वर्ष 2078-79 का लागि नयाँ बजेट कार्यान्वयनको बाटो खुलेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथ विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीलाई हृदयघात भएको छ। मेयर जीसीलाई शुक्रबार बिहान करिब 4 बजेको समयमा हृदयघात भएको र अहिले पोखराकै मणिपाल अस्पतालमा उपचार भइरहेको उनका प्रेस संयोजक माधव बरालले जानकारी दिएका हुन्। मेयर जीसीको अवस्था अहिले सुधारोन्मुख भए पनि शरीरको दायाँ भागमा समस्या देखिएकाले थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी गरिएको बताइएको छ। आज देशभरको पश्चिमी क्षेत्रका केही ठाउँमा ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्दरले लुम्बिनी, गण्डकी र सुदूरपश्चिमका केही ठाउँमा ठूलो पानी पर्ने जानकारी दिएकी हुन्। महाशाखाका अनुसार सुदूरपश्चिमका केही ठाउँमा अहिले हल्कादेखि मध्यम खालको पानी परिरहेको छ। दिउँसोपछि भने ठूलो पानी पर्ने पूर्वानुमान गरिएको छ। मनसुनी वायु पश्चिमी क्षेत्रतर्फ सरिरहेकाले त्यहाँ लगातार जसो ठूलो पानी पर्ने आंकलन गरिएको छ। यस्तै अबको 3 दिन नै लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। शनिबार लुम्बिनी
लुम्बिनी गण्डकी र सुदूरपश्चिम सहित प्रदेश 1 मा र पर्सी कर्णाली प्रदेशमा पनि ठूलो पानी पर्ने मौसमविदले पूर्वानुमान गरेका छन्। बागमती प्रदेश र प्रदेश नम्बर 2 मा भने आज र भोलि हल्कादेखि मध्यम खालको वर्षाको पूर्वानुमान गरिएको छ। यस्तै मौसमविदले बाढी पहिरोको जोखिम धेरै रहेकाले पहाडी र नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन पनि आग्रह गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक साउन 3 गते दिउँसो 4 बजेका लागि आह्वान गरेकी छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले गरेको सिफारिसका आधारमा राष्ट्रपति भण्डारीले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेकी हुन्। गत जेठ 7 गते मध्यरातमा सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना हुने फैसला गरी साउन 3 गते भित्र बैठक बोलाउन पनि आदेश दिएको थियो। सोही आदेशको कार्यान्वयन गर्दै सरकारले बैठक आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। काठमाडौँ उपत्यका सहित देशभर अहिले विभिन्न अस्पताललाई केन्द्र तोकेर खोप अभियान सञ्चालन भइरहेका छन्। तर खोप केन्द्रहरू पनि निकै अव्यवस्थित देखिन्छन्। प्रत्येक दिन हजारौंको संख्यामा खोप लगाउनेको भीड़ हुन्छ। तर स्वास्थ्य मन्त्रालयले केन्द्रमा लाग्ने भीड़तिर आँखा चिम्लिएर सीमित खोप उपलब्ध गराउँदा भोक प्यास नभनी बिहानैदेखि लाइन बस्नेहरू समेत निराश बनेर घर फर्किनु परेको अवस्था छ। हेरौं यो रिपोर्ट। यो दृश्य हो काठमाडौँमा खोप अभियान सञ्चालन भएका अनेकौं अस्पताल मध्ये एक सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजको। कोरोनाको जोखिम कम नभइसकेको अवस्थामा जोखिम मोलेरै लाइनमा बसेर उनीहरू मध्ये कतिपय त बिहानैदेखि भोकै छन्। सरकारले विज्ञप्ति जारी गरेर भनेको छ लाइनमा बस्ने सबैलाई खोप उपलब्ध गराउनेछ। तर दिउँसो करिब 3 नबज्दै उनीहरूले रुखो स्वरमा सूचना पाए आजको खोप सकियो, भोलि आउनुहोला। अनि घामपानी नभनी बिहानैदेखि लाइन बसेका उनीहरू आक्रोशित हुनुलाई अनौठो मान्न सकिएन। न अस्पतालले खोप लगाउन आउने भीड़ व्यवस्थापन गर्न सकेको छ, न त खोप नै दिन सकेको छ। केन्द्र तोकिएका अस्पतालहरूमा हरेक दिन कति मात्रामा खोप दिइन्छ भन्ने निश्चित छैन। त्यसमाथि केन्द्र तोकिए पनि भीड़भाड़ व्यवस्थापन गर्न नसक्दा सरकार कोरोनाको महामारी नियन्त्रण गर्दैछ कि झन जोखिम बढाउँदैछ भन्ने प्रश्न उठ्नु पनि स्वाभाविकै हो। अर्कोतिर जोखिम मोलेरै भए पनि खोपको आशामा रहेकाहरू निराशा बन्दैछन्। बिहानदेखि बसेर अहिलेसम्म यत्रो कति बजे 3 बजे हेर्नुहोस् अझै खोप लगाउन पाएन। यस्तो हो त कि टोकन बाँड्न पर्यो। यदि हामी जान्थ्यौँ नि घर बस्दैनौँ नि त, भोलि आउनु भोलि पर्सि आउनु भन्नु यति छ। हेर्नुहोस् त अहिलेसम्म न भात खान पाएछ। गेट छेउमा आइसकेपछि फर्केर गएको। आज 7 बजे आएको, 7 बजे आएको, अहिले कति 3 बज्यो। छँदै छैन कि आधा घन्टा 1 घन्टामा 2 जना 3 जना नि पसेको छैन, गरेको छैन। अनि अब हजुरको डिस्टेन्स भनेको कुरा पनि मेन्टेन हुन सक्ने सम्भावना नै छैन। पानी किनेर आफै बसिरहेछ, कराइरहेछ, बिचमा मान्छे छिर्ने हो नि। अब पालो कतिखेर आउँछ अहिले पनि अत्तो छैन। र जस्ट अहिले पनि खाजा खान गयो भन्ने टाइपको कुराहरू आइरहेछ भनेपछि सिस्टम र ऊ चाहिँ के कुनै नै देखिएन क्या। कोरोना संक्रमणको जोखिम कम भएको छैन, संक्रमण घट्नुको साटो झन बढ्दैछ। हुन त सरकारले पारिवारिक भेटघाट समेत नगर्न आदेश दिएको छ। तर खोप केन्द्रहरू डुल्दा लाग्छ नेपालमा कोरोना संक्रमणको अवस्था फेरि फात्तै बढ्दैछ। न भीड़भाड़ व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान गएको छ, न नागरिक नै सचेत बन्न सकेका छन्। लाग्छ खोप केन्द्रमा देखिने हजारौंको भीड़बाटै काठमाडौँमा फैलिने तर्खर गर्दैछ। कोरोना भाइरस अनि लाइनमा लागेका छन् कोरोनाका वाहकहरू। घरि छ भन्छ, घरि छैन भन्छ। त्यही भएर खोप सक्यो भन्ने, कहिले कार्ड सक्यो भन्ने, 5 घण्टा भयो लाइनमा बस्न नि पाएन, खोप लाउन पाइएन। अहिले केही पनि पाछ। दोकान बस्न आएको हामीले त भोक लाग्छ भने एकदमै अब फेरि कोरोना बन्द टाइम लाग्दैन हजुर। यो बस्न भनेर आएको झनै कोभिड सर्ला भन्ने चाहिँ डर भयो हामीलाई। जबदेखि मुलुकमा कोरोनाको तेस्रो लहरले प्रवेश पायो तबदेखि नै खोपको माग पनि बढ्दै गयो। अहिले सारा मुलुक
खोपको माग गर्दैछ। तर आवश्यक मात्रामा खोप आपूर्तिमा भने अहिले पनि समस्या नै छ। कोरोना संक्रमण नियन्त्रणका लागि खोप अनिवार्य जस्तै बनिसकेको छ, तर नागरिकले चाहेर पनि खोप लगाउन पाएका छैनन्। त्यसैले मुलुकमा थप हाहाकार मचिएको छ। भोक रोगसँगै खोपको पनि छ। पछिल्ला दिनमा खोप आयातमा केही आशालाग्दो अवस्था देखिएको छ, तर यसअघि पनि अग्रिम भुक्तानी गरिसकेको खोप नआएको कारणले अहिले नै ढुक्क बन्ने अवस्था भने छैन। आपूर्ति र चाहिँ मागको चाहिँ अहिले सामञ्जस्यता छैन कतिपय स्थानमा र विकसित मुलुकहरूसँग खोपको ठुलो सङ्ख्या उहाँहरूको होल्डमा रहेको छ भने हामी जस्ता अल्प विकसित कम आय भएका मुलुकहरूले चाहिँ सङ्घर्ष नै गर्न परेको छ। पछिल्ला दिनमा खोप अभियान त सञ्चालन भएका छन्, तर खोप लगाउनेको भिडको तुलनामा केन्द्रसँगै जनशक्तिको पनि निकै कमी देखिन्छ। संक्रमण रोकथामका लागि खोप लगाउने भनिए पनि खोप लगाउन आउनेले भिड झनै कोरोना संक्रमणलाई निम्तो दिए झैं देखिन्छ। सरकार भिडभाडजन्य कार्य नगर्न आदेश दिन्छ, तर खोप केन्द्रमा देखिएको भिड व्यवस्थापनमा चुकिरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा सृजना कार्की, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको अझै खतरनाक भेरिएन्ट फैलन सक्ने चेतावनी दिएको छ। WHOको इमर्जेन्सी कमिटीले विश्वमा कोरोनाको अझै खतरनाक भेरिएन्ट फैलने र यसलाई रोक्न निकै मुस्किल हुने चेतावनी दिएको हो। कोरोनाको संक्रमण केही कम भएसँगै विश्वमा कोरोनाको महामारी सकिन लागेको भन्दै गलत हल्ला फैलाउन थालिएकाले यसप्रति सचेत रहन पनि WHOले सबैलाई आग्रह गरेको छ। WHOका प्रमुख डाक्टर टेड्रोस एडनाम ग्रेभिसियसले कोरोनाको महामारी सकिन लागेको नभई महामारी रोकथामको नजिक समेत नपुगेको स्पष्ट पारेका छन्। विश्वमा अहिले 18 करोड 97 लाख भन्दा धेरैलाई कोरोना भाइरसको संक्रमण भएको छ भने कोरोनाका कारण 40,82,000 भन्दा धेरैको ज्यान गएको छ। कोरोना विरुद्धको खोप लगाए, बेला बेलामा साबुन पानीले हात धोए, मास्कको अनिवार्य प्रयोग गरे र भौतिक दूरी कायम गरे मात्रै संक्रमणबाट बच्न सकिने विज्ञले बताउँदै आएका छन्। अब खेलकुद समाचार। टोकियो ओलम्पिकमा सहभागी हुन 10 सदस्यीय नेपाली टोली आज जापान जाँदैछ। राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव रमेश कुमार सिलवालको नेतृत्वमा जुडो खेलाडी सोनिया भट्ट, जुडो प्रशिक्षक सूर्यनारायण श्रेष्ठ, सुटिङकी कल्पना परियार, सुटिङका प्रशिक्षक असीम यादव, नेपाल ओलम्पिक कमिटी NOCका कार्यकारी निर्देशक चतुरान्द राजवैद्य, टिम लिडर रहेका सुनिल कुमार श्रेष्ठ, तुलसी थापा, प्रकाश शमशेर राणा र मेडिकल अफिसियलको रूपमा नारायण श्रेष्ठ जापान जान लागेका हुन्। NOC अध्यक्ष जीवन राम श्रेष्ठको नेतृत्वमा भने आउँदो सोमबार 5 सदस्यीय टोली जापान जानेछ। यस्तै साउन 10 गते राखेपा उपाध्यक्ष शिव कोइराला, एथलेटिक्स खेलाडी सरस्वती चौधरी, प्रशिक्षक इन्दिरा मल्ल र NOC उपमहासचिव पिताम्बर तिमिल सिन्हा जापान जाने बताइएको छ। यसअघि नै पौडीका 3 सदस्यीय नेपाली टोली जापान पुगिसकेका छन्। टोकियो ओलम्पिक आउँदो 8 गतेदेखि हुँदैछ। टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडी, प्रशिक्षक र पदाधिकारी गरी 26 सदस्यीय टिमको सहभागिता रहनेछ। ओलम्पिकमा सहभागी हुने नेपाली टोलीलाई बिहीबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले विदाई गरेकी छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज स्नान, दान एवं आफन्त जम्मा भएर देशभर साउने संक्रान्ति बनाउँदै सुदूरपश्चिम प्रदेशमा आजै देउडा पर्वका लागि सार्वजनिक विदा। मंगलबार अदालतको परामर्शबाट प्रधानमन्त्री नियुक्त भएका देउबा आज निजी निवास बुढा नीलकण्ठबाट बालुवाटार सर्दै। परिवर्तित राजनीतिक घटनाक्रम र पार्टीको भूमिकाबारे छलफल गर्न आज एमाले संसदीय दल र स्थायी कमिटी बैठक। बजेट फेल हुने भएपछि रातारात लुम्बिनी प्रदेश अधिवेशन अन्त्य। विश्व स्वास्थ्य संगठन WHOबाट कोरोनाको थप खतरनाक भेरिएन्ट आउने चेतावनी। भौतिक दूरी सहित जनस्वास्थ्यका मापदण्ड पालना गर्न सबैलाई आग्रह। र टोकियो ओलम्पिकमा सहभागी हुन 10
सदस्य टोली आज जापान जाँदै। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।